साथीहरु नमस्ते। सबैजनाले चिन्नु भएकै छ, झलक कुमार श्रेष्ठ, म शाखा अधिकृत भरतपुर महानगरपालिकामा कार्यरत छु। आज म तपाईहरुलाई संघीयताको अवधारणा सम्बन्धी यो टपिक लिएर, यो भन्दा अघिल्लो क्लासमा मैले संघीयताको परिचय, त्यसको अवधारणा, संघीयताका प्रकारहरूको बारेमा चर्चा गरेको थिएँ। आज भने त्यसमा छुटेका पाठहरूलाई लिएर एउटा प्रश्न बनाएर त्यो प्रश्नको समाधान सहित उपस्थित भएको छु। नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानलमा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई आजको यो प्रश्न उत्तर कार्यक्रम सहितको क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। एक्जाममा तपाईहरुलाई यसरी प्रश्न सोध्छ र त्यो प्रश्नको उत्तर यसरी दिनुपर्दछ भन्ने मोडेलमा आधारित भएर म प्रस्तुत भएको छु। प्रश्न रहेको छ, संघीयताको सबल र दुर्बल पक्षहरूको बारेमा चर्चा गर्नुहोस्। 5 मार्क्सको क्वेशन हो। 5 मार्क्सको क्वेशनको लागि कसरी अब उत्तर लेख्ने त? सिधै अब संघीयताको सबल र दुर्बल पक्षहरू निम्नानुसार रहेका छन् भनेर यतापट्टि सबल पक्ष, यतापट्टि दुर्बल पक्ष लेखेर छोडेर 5 नम्बरको उत्तर कम्प्लिट हुँदैन। मैले बारम्बार पहिला पनि भनेकै छु, फर्मेटमा आधारित हाम्रो उत्तर हुनुपर्छ। प्रश्न जेसुकै सोधे पनि हाम्रो लेख्ने शैली भनेको, फर्मेट भनेको संघीयताको पहिला परिचय दिनु पर्यो। क्वेशनले संघीयताको परिचय दिनुहोस् भनेको होइन, सबल र दुर्बल पक्ष सोधेको हो, तर हामी परिचय दिँदैछौँ संघीयताको परिचय, तर लामो परिचय हामी दिँदैनौँ। 2वटा बुलेटमा परिचय कम्प्लिट गर्नुपर्ने हुन्छ। केन्द्रीय सरकारमा रहेका अधिकार र दायित्वलाई केन्द्र र त्यसका इकाइहरूमा हस्तान्तरण गर्ने शासकीय पद्धति संघीयता हो। संघीयताको अवधारणा सन् 1776 देखि 1789 को बीचमा युनाइटेड स्टेट्स अफ अमेरिकाबाट विकास भएको हो। नेपाल पनि विश्वमा संघीय शासन प्रणाली अवलम्बन गर्ने मुलुकहरूमध्ये एक हो। परिचय सिद्धियो। परिचय 2वटा बुलेटमा भनेको थिएँ, मैले 3टा बुलेट दिएँ तपाईहरुलाई। संघीयता भनेको के हो? केन्द्रीय सरकारमा रहेको अधिकार र जिम्मेवारीलाई अथवा अधिकार र दायित्वलाई केन्द्र र इकाइहरूमा हस्तान्तरण गर्ने शासकीय पद्धतिलाई संघीयता भनिन्छ। संघीयताको अवधारणा सन् 1776 देखि 1789 को बीचमा युएसए, युनाइटेड स्टेट्स अफ अमेरिकाबाट विकास भएको हो। नेपाल विश्वमा संघीय शासन अवलम्बन गर्ने 28 मुलुकहरूमध्ये एक हो। सिद्धियो परिचय। अब परिचय सिद्धिए पछाडि हामी अर्को बुलेटमा प्रवेश गर्छौँ। शक्ति, 4वटा कुरा यहाँ मैले लेखेको थियो, 4वटा कुरालाई दिमागमा नोट गरेर राख्नु होला। शक्ति, जिम्मेवारी, अवसर र प्रतिनिधित्व। पावर, रेस्पोन्सिबिलिटी, अपर्च्युनिटी र रिप्रेजेन्टेसन। शक्ति, जिम्मेवारी, अवसर र प्रतिनिधित्वका हिसाबले संघीयतालाई आदर्श शासन प्रणालीको रूपमा हेरिए तापनि यसका कमी कमजोरीहरू नभएका भने होइनन्। संघीयतालाई यो 4वटा पोइन्टको हिसाबले हेर्नुभयो भने आदर्श शासन प्रणाली हो। ओहो, यो जतिको उत्कृष्ट शासन प्रणाली त अरू केही नै छैन क्या हो भने जस्तो देखिन्छ। शक्तिको हिसाबमा हेर्नुभयो भने शक्तिको बाँडफाँड गरिएको छ। केन्द्र छ अनि प्रदेश छ, प्रदेशलाई पनि पुरै शक्ति दिएको छ। स्थानीय छ, स्थानीयलाई पनि शक्तिशाली बनाइएको छ। संविधानमै यसका अधिकारहरूको अधिकार सूची नै संविधानको अनुसूचीमै राखिदिएको छ। शक्तिको हिसाबले त्यस्तै सम्पन्न बनाइएको छ। जिम्मेवारीको हिसाबले भन्नुहुन्छ सबै तह र तबकालाई जिम्मेवार बनाइएको छ। उसका काम, कर्तव्य, अधिकारहरू तोकिएको छ, उसलाई जिम्मेवार बनाइएको छ। अवसरको हिसाबले अब एउटा पालिकाको ओडासम्म विभिन्न किसिमका अवसरहरूको व्यवस्था, अवसरहरूको छनौट त्यहीँ हुन्छ, अवसर त्यहाँ प्राप्त हुन्छ। जनताले अवसरको खोजीमा अब केन्द्रमा धाउनु पर्दैन, विभिन्न अवसरहरूको त्यहाँ व्यवस्था गरिएको हुन्छ।
सम्भावना बोकेको छ अवसरको हिसाबले। अर्को प्रतिनिधित्व कुरा, ओडादेखि लिएर पालिका, त्यस पछाडि प्रदेश र सङ्घ अथवा केन्द्रसम्म विभिन्न राजनीतिक प्रतिनिधित्व, विभिन्न समूहहरूमा प्रतिनिधित्व, हरेक किसिमको प्रतिनिधिको हिसाबले र सहभागिताको हिसाबले पनि सम्भावनाहरू निकै नै रहेको देखिन्छ। त्यस अर्थमा शक्ति, जिम्मेवारी, अवसर र प्रतिनिधित्वका हिसाबले संहितालाई आदर्श शासन प्रणालीको रूपमा हेरिए तापनि आदर्श छ हुँदाहुँदै पनि यसका पनि कमी कमजोरी भने नभएका होइनन्। हरेक कुराको हुन्छ कमी कमजोरी त, हरेक कुराको दुईटा पाटो हुन्छ। एउटा सिक्कामा त दुईवटा पाटा हुन्छन्, एउटा सिक्काका दुईटा पाटा हुन्छन् भने जस्तै संहिताका पनि दुवै पक्षहरू छन्। अब बल्ल हामी मेन बडीमा प्रवेश गर्छौँ। मेन बडी संहिताको सबल र दुर्बल पक्ष हो। मैले तपाईहरुलाई स्मरण गराउन चाहेको विषय चाहिँ के हो भने कुनै पनि प्रश्नको मेन बडीमा प्रवेश गर्नुभन्दा अगाडि भूमिका बाँधेर मेन बडीसँग टाई अप गर्नुपर्छ के जोड्नुपर्छ। सबल र दुर्बल पक्ष सोध्यो नि त प्रश्नले, त्यही भएर यो हिसाबले यो सबल देखिए तापनि अथवा यो आदर्शवान शासन प्रणालीको रूपमा हेरिए तापनि यसका पनि खराबीहरू नभएका होइनन्, यसका पनि दुर्बल पक्षहरू नभएका होइनन् भन्ने अब जोडिन्छ। संहिताका सबल र दुर्बल पक्षहरूलाई देखाए अनुसार उल्लेख गर्न सकिन्छ। अब मेन बडीमा प्रवेश गरिदियो। अब उल्लेख गरिदिनुहोस्, 5-5वटा बुलेटमा उल्लेख गरिदिनुहोस्। सक्नुहुन्छ त धेरै गर्ने हो, तर 5 नम्बरको प्रश्न भयो हुनाले यो 5वटा बुलेट पनि धेरै हुन्छ, लेख्नै भ्याइँदैन। समय नै कति हुन्छ र तपाईँको 5 नम्बरको उत्तर लेख्ने समय भनेको त्यो 8 मिनट जति हुन्छ जम्मा। 8 मिनटमा के लेखेर भ्याउँछ। सबल पक्षहरूमा सबै क्षेत्रको आवश्यकता समेट्न सजिलो हुन्छ। विभिन्न संरचना नै तलसँग चाहिँ फैलाइएको हुन्छ, सबै बाँडफाँड गरिएको हुन्छ भनेपछि सबै क्षेत्रको आवश्यकता समेट्न सजिलो हुन्छ। जनतालाई केन्द्रीय शोषणबाट संरक्षण गर्छ। केन्द्रले पहिला एकात्मक प्रणालीमा जस्तो केन्द्रले मुठीमा सबै अधिकारहरू राखेर तल चाहिँ हेर्दै नहेर्ने भन्ने हुँदैन, विभेद गर्ने भन्ने हुँदैन। त्यही भएर विभेद रहँदैन भन्न खोजेको हो। नीति निर्मातालाई स्थानीय तहको आवश्यकता बुझ्न सजिलो हुन्छ। अब स्थानीय प्रतिनिधिहरू मार्फत नै स्थानीय स्तरका सम्पूर्ण आवश्यकताहरूलाई उजागर गरिन्छ। के हो आवश्यकता? डिमान्ड कलेक्सन गर्नलाई एकदम सजिलो हुन्छ। साधन स्रोतको प्रभावकारी परिचालन र संरक्षण हुन्छ। तल्लो स्तरमै युनिटहरू इस्टाब्लिस गरिसके पछाडि जनप्रतिनिधिहरू सबै तल्लो इकाइसम्म जनप्रतिनिधिहरू रहने भइसके पछाडि साधन स्रोतको परिचालन र त्यसको संरक्षणमा समेत सहयोग पुग्छ। अर्को स्वायत्तता र आत्मनिर्णयको अधिकार तल्लो तहमा निक्षेपण हुन्छ। अब हरेक पालिकाहरू प्रदेशहरू स्वायत्त, आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो लागि आवश्यक पर्ने कानुन संविधानसँग नबाजिने गरी र बनेको ऐनसँग नबाजिने गरी आफै बनाउन सक्ने र लागू गर्न सक्ने त्यो हैसियत राख्ने भएको हुनाले पनि स्वायत्तता र आत्मनिर्णयको अधिकार तल्लो तहसम्म प्राप्त हुन्छ। यो सबल पक्ष हो। त्यसो भए दुर्बल पक्ष चाहिँ के हो त? संहिताको खराबी के हो? कता कता सुनिन्छ संहिता त फेल खान्छ, यो कामै छैन भनिन्छ। अब यसलाई व्यवस्थापन गर्न सकिएन भने फेल खाने हो। व्यवस्थापकीय पाटो कमजोर भयो भने फेल खाने हो। त्यो व्यवस्थापनको मात्रै कुरा नभएर संहिताका दुर्बल पक्षहरू हेरौँ। शक्ति बाँडफाँडमा केन्द्र र इकाइहरू बीच विवाद सिर्जना हुन सक्छ। पावर सेयरिङको कुरामा केन्द्रले धेरै अधिकार राख्ने, त्यसपछि प्रदेशले राख्ने अनि स्थानीयलाई कम अधिकार दिने, यस्तो भयो भने यो पावर सेयरिङकै कुरामा पुलिस फोर्स कसको हुने, सेना कसको हुने, हाम्रो किन नहुने, उसको किन हुने भनी पावर सेयरिङमा समस्या हुन्छ। यसले विवाद सिर्जना गर्छ भन्ने एउटा विवादको हिसाबले यो कमजोर देखियो, विवाद हुने देखियो। तिनै तहलाई स्वायत्त भन्ने, जिम्मेवार भन्ने, शक्तिशाली भन्ने, तर कन्फ्लिक्ट त्यहाँ देखियो पावरमा, शक्ति बाँडफाँडमा। शासन व्यवस्था खर्चिलो हुन जान्छ। जनप्रतिनिधिहरू धेरै हुने, एउटै ओडामा, ओडा समितिमा तल्लो युनिट हो ओडा भनेको, ओडामै ओडा अध्यक्ष सहित 5 जना सदस्य हुने भए, त्यस्तै पालिकामा अब ओडा अध्यक्षहरू अनि त्यस पछाडि कार्यपालिका सदस्यहरूको बोर्ड हुन्छ। हरेक प्रदेशमा त्यस्तै छ।
मन्त्रालयहरू छन्, प्रदेश सभा छ, विभिन्न युनिटहरू, त्यो युनिट अनुसारका कर्मचारीको व्यवस्थापन हरेक हिसाबले शासन व्यवस्था खर्चिलो हुन जान्छ। अब प्रतिनिधित्व नै बढी हुने भयो, कर्मचारी नै बढी चाहिने भए, कार्यालयहरू नै बढी हुने भए, युनिटहरू बढी हुने भए, अफिसहरू बढी हुने भएपछि त्यो व्यवस्थापन गर्नको लागि हरेक किसिमका उपकरणदेखि लिएर कर्मचारी भर्नादेखि सम्पूर्ण व्यवस्थापनका कामहरू गर्नको लागि बजेट धेरै खर्च हुने देखियो, खर्चिलो हुन्छ। यो दुर्बल पक्ष हो। तल्ला इकाइहरू राजनीतिक अभ्यासको थलो बन्न जान्छ। अब तल्लो स्थानीय तहहरू, विशेष गरेर स्थानीय तहहरू पोलिटिक्सको प्लेग्राउन्ड जस्तो हुन्छ। त्यहाँ पोलिटिक्स गर्ने, अब त्यहाँ पोलिटिक्स गरेपछि राजनीति गर्न सिक्ने, राजनीतिक खेल मैदान जस्तो त्यो बन्छ, अभ्यास गर्ने थलो बन्छ। अनि हरेक मान्छेले तल्लो इकाइमा चाहिँ राजनीति गर्न थाल्छन् भन्ने हो, पोलिटिक्सको थलो बन्छ। द्वैत शासन व्यवस्थाका कारण सेवा प्रवाहमा झमेला उत्पन्न हुन्छ। केन्द्रले एउटा सर्कुलर गरे हुन्छ, प्रदेशले अर्को गरे हुन्छ, स्थानीयले अर्को कानुन निर्माण गर्ला। अब द्वैत शासन हुन्छ, कसले भनेको मान्ने भन्ने हुन्छ। द्वैत शासनले गर्दा सेवा प्रवाहमा झमेला हुन्छ, एकले अर्कोमाथि ओभरल्याप गरे जस्तो देखिन्छ, समन्वयमा समस्या हुन्छ। अर्को विषय, राष्ट्रिय अखण्डतामा खतरा उत्पन्न हुन्छ। स्वायत्तता र आत्मनिर्णयको अधिकारको कुरा गरिरहँदा हरेक प्रदेशहरूले स्वायत्त प्रदेश बनाउने कुराहरू ल्याइरहेका अवस्थामा राष्ट्रिय अखण्डतामा समेत आँच आउन सक्ने सम्भावना देखिन्छ। राष्ट्रिय अखण्डतै धरापमा पर्न सक्ने देखिन्छ। यो हिसाबले दुर्बल पक्षहरू पनि देखिन्छ। अब हामीले यति लेखेर सुख पाइँदैन, निष्कर्ष दिनुपर्छ। निष्कर्ष जहिले पनि पोजिटिभ भ्यू बोकेको हुनुपर्छ। निष्कर्षले नकारात्मक निष्कर्ष लेखेर छोड्न पाइँदैन। हामीले सबल पक्ष लेख्यौँ, दुर्बल पक्ष पनि लेख्यौँ। अब निष्कर्ष के हो, हुन चाहिँ के पर्छ त? अब सबल पक्षको प्रभावकारी कार्यान्वयन गर्दै दुर्बल पक्ष हटाउन उत्तरदायित्व तथा शक्ति सन्तुलन र नियन्त्रण कायम गर्न सके सङ्घीयता, विकास, राष्ट्रिय एकता र समृद्ध मुलुक निर्माण गर्ने बलियो शासन व्यवस्थाको रूपमा चित्रण हुन सक्छ। भनेपछि सबल पक्षको कार्यान्वयन गर्दै जानु पर्यो। दुर्बल पक्ष हटाउनलाई उत्तरदायित्व तथा शक्ति सन्तुलन र नियन्त्रण कायम गर्न सकियो भने उत्तरदायित्वको हिसाबले सबैलाई उत्तरदायी बनाउँदै लैजान सक्नु पर्यो। अर्को कुरो, शक्ति सन्तुलन र नियन्त्रण पनि कायम गर्न सक्नु पर्यो। अराजक हुन दिनु भएन। सबै युनिटहरू स्वायत्त आत्मनिर्णयको अधिकार भनेर सबैलाई अराजक आफ्नै ढङ्गबाट चाहिँ काम गर्न दियो भने त्यहाँ अराजकता मौलाउँछ। त्यही भएर शक्ति सन्तुलन र नियन्त्रण कायम गर्न सक्नु पर्यो। चेक एन्ड ब्यालेन्स गरेर सबैलाई सहअस्तित्व, समानता र सहकार्यको मोडेलमा अगाडि बढ्न सकेको खण्डमा तपाईँले थप्न सक्नुहुन्छ सहअस्तित्व, सहकार्य र समानताको आधारमा, समानताको सिद्धान्तको आधारमा अघि बढ्न सकेको तिनै सङ्घीयताका विभिन्न इकाइहरू बीच सहकार्य, सहअस्तित्व र समानताको सिद्धान्तका आधारमा मिलेर अघि बढ्न सकेको खण्डमा सङ्घीयता सफल शासन, सङ्घीय शासन सफल शासन व्यवस्थाको रूपमा चित्रण हुन सक्ने देखिन्छ भनेर हामी निष्कर्ष टुङ्ग्याउँछौँ। अब तपाईँलाई हेडिङ दिने कुरा गर्दै थिएँ मैले। हेडिङ दिन मन लाग्यो भने टपमा हेडिङ दिन सक्नुहुन्छ, सङ्घीयता कस्तो शासन हो, सङ्घीयता विकेन्द्रीकरण प्लस अकेन्द्रीकरण। यसको डेफिनेसनमा अस्ति पनि कुरा गरेका थिएँ। सङ्घीयता भनेको विकेन्द्रीकरण मात्रै नभएर अकेन्द्रीकरण पनि हो। विकेन्द्रीकरण भनेको त थाहा पाइसक्नु भएको छ, अधिकार प्रत्यायोजन, अधिकारको हस्तान्तरण र अधिकारको निक्षेपणलाई हामी विकेन्द्रीकरण भन्छौँ। त्यति मात्रै गरेर हुँदैन। अकेन्द्रीकरण भनेको संविधानमै व्यवस्था गरेर ती व्यवस्थाहरूलाई तल्लो तहसम्म पुर्याउनुपर्छ। त्यो गर्न सकियो भने सङ्घीयता
पूर्ण हुन सक्छ भन्ने कुरा हो। यसरी सङ्घीयता विकेन्द्रीकरण प्लस अकेन्द्रीकरण अथवा सङ्घीयता विकेन्द्रीकरणको विकसित रूप भनेर पनि लेख्न सक्ने हुन्छ। यति भन्दै म आजको यो प्रश्न उत्तर कार्यक्रमबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते।